हामीले यस च्यानलमा टेक्निकल एनालाइसिसको सिरिजमा करिब 13वटा भिडियो हामीले अपलोड गरिसकेको छौँ र टेक्निकल एनालाइसिस भनेको हाम्रो च्यानलको सबैभन्दा मन पराएको सिरिज भएको कारणले गर्दा आज हामी यसको पार्ट 14 लिएर आएको छौँ। यस भिडियोमा हामी इलोइड वेभ्सको बारेमा डिस्कस गर्न गइरहेको छौँ। धेरैजना साथीहरूले यो बढी डिमान्ड पनि गर्नुभएको थियो र साथसाथमा यो बढी थोरै डेप्थको टपिक, थोरै वास्ट टपिक र कतिजनाले गाह्रो पनि मान्ने टपिक रहेको छ, जस कारणले गर्दाखेरिमा यसको हामीले एउटा सिरिज नै बनाउँदैछौँ। यो च्यानलमा एउटा कोर्स नै हामी अपलोड गर्दैछौँ। आजको भिडियो एउटा छोटो भिडियोमा सम्पूर्ण कुराहरू इलोइड वेभको कभर गर्न गाह्रो पर्छ। आज हामी बेसिक्सहरू कभर गर्छौँ, चार्टमा कसरी युटिलाइज गर्ने, बेसिक प्याटर्न्सहरू के हुन्छ, करेक्सन, इम्पल्स भन्ने तपाईँले सुन्नुभएको छ भने त्यो के हुन्छ, सम्पूर्ण कुराहरू आजको भिडियो अन्तर्गत कुरा गर्छौँ भने हरेक टपिकमा डेप्थको भिडियो हामी आगामी दिनहरूमा अपलोड गर्दैछौँ। हामीसँग कनेक्टेड रहनु होला। फर टुडेज भिडियो, नाउ लेट्स बिगिन। Now let's go with the introduction of the Elliott wave. यो कन्सेप्ट इलोइड वेभको कन्सेप्ट वाज प्रपोज बाई राल्फ एलोइड नेल्सन। आजभन्दा करिब 100 वर्ष पहिला नेल्सन भन्ने व्यक्तिले प्रपोज गर्नुभएको कन्सेप्ट छ। यसले के भन्छ भन्नु होला भने मार्केट मुभ्स इन द प्रिडिफाइन्ड प्याटर्न्स भनेर कुनै पनि बजार छ त्यो बजार चाहिँ प्रिडिफाइन्ड प्याटर्न्समा मुभ गर्छ भन्ने यसको कन्सेप्ट रहेको छ। बजार भन्नाले सेयर बजार मात्रै हुनुपर्छ, स्टक मार्केट मात्रै हुनुपर्छ भन्ने छैन। त्यो कमोडिटी मार्केट, क्रिप्टो मार्केट अथवा हाम्रो इक्विटी मार्केट पनि हुन सक्यो। ती सम्पूर्ण बजारहरू प्रिडिफाइन्ड प्याटर्न्समा चल्छ भन्ने यसको फन्डामेन्टल रहेको छ। इलोइडले के भन्नुहुन्छ भन्दाखेरिमा बजार जहिले पनि वेभ्सहरूको फर्ममा मुभ हुन्छ र त्यो वेभ्स दुई प्रकारको हुन्छ, मोटिभ्स र करेक्टिभ भनिन्छ, अथवा मोटिभ हामीलाई अहिले सिम्पल भाषामा इम्पल्स नै भनेर बुझौँ। हुनलाई मोटिभ र करेक्टिभ हो भने त्यसलाई अहिले हामी बिस्तारै बुझ्दै जान्छौँ। अहिले हामी बुझौँ दुई तरिकाको वेभ्स हुन्छ, एउटा इम्पल्सिभ, अर्को करेक्टिभ वेभ हुन्छ भनेर उहाँले एक्सप्लेन गर्नुभएको छ। इम्पल्सिभ वेभ त्यस्तो वेभलाई भनिन्छ जुन चाहिँ 5वटा सब वेभको फर्ममा डिभाइड भएर मुभ इन द डाइरेक्सन अफ द ट्रेन्ड, यानि कि ट्रेन्ड जता गइरहेको छ त्यही डाइरेक्सनमा मुभ गर्ने वेभ्सहरूलाई हामीले इम्पल्स वेभ भन्छौँ भने करेक्टिभ वेभ्स आर द 3 सब वेभ प्याटर्न्स, यानि कि 3वटा प्याटर्न्सहरूमा बनिरहेको हुन्छ र दे मुभ अगेन्स्ट द ट्रेन्ड। यानि कि जस्तै हामी इक्जाम्पल लिगौँ, इम्पल्स वेभ भनेको जसरी 1 2 3 4 5 गरेर यसरी मास्तिर गयो भने यो इम्पल्सिभ भयो भने यो पोइन्टबाट सर्टेन 3 पोइन्टको करेक्सन आयो भने यो हाम्रो करेक्टिभ वेभ भयो भनेर बेसिक इन्ट्रोडक्सन यसरी हामी लिगौँ। अब बिस्तारै बिस्तारै हामी सम्पूर्ण कुराहरू सिक्दै जान्छौँ। अब कुरा गरौँ इलोइड वेभमा 3वटा एक्सपेक्टहरू हुन्छन्। वेभ थ्योरी हामी डिस्कस गर्छौँ भने त्यसमा 3वटा कुराहरू भनेको प्याटर्न, रेसियो र टाइम हुने गर्छ। यानि कि इलोइड वेभको प्याटर्न कस्तो हुन्छ, टाइम, रेसियो इम्पोर्टेन्ट भइरहेको हुन्छ। सबैभन्दा पहिला बुझौँ प्याटर्नको बारेमा। प्याटर्न भनेको वेभ प्याटर्न्स, यानि कि कस्तो तरिकाले वेभ फर्मेसन हुँदै जान्छ, सबैभन्दा इम्पोर्टेन्ट एक्सपेक्ट भनेको प्याटर्न रहेको छ। प्याटर्न पछाडि आउँछ रेसियो, यानि कि जस्तै हामी डिस्कस गऱ्यौँ यो 3वटा अथवा 5वटा र्यालीको मुभमेन्ट चाहिँ कहाँदेखि कहाँसम्म हुन्छ त। जस्तै यो पनि त हाम्रो 5वटा जान सक्यो, यसरी पनि 5वटा हुनसक्यो, यसरी पनि 5वटा हुनसक्यो, कसरी जाने त भन्ने कुरा रेसियोले डिटरमाइन गर्छ। रेसियो पनि इम्पोर्टेन्ट हुन्छ, यसले रिट्रेसमेन्ट पोइन्टहरू दिन्छ भने टाइम भनेको कति समय लगाएर जाने भन्ने कुराहरू पनि हुन्छ। टाइमलाई अलि रिलायबल मान्ने गरिँदैन, तर प्याटर्न एन्ड रेसियो आर भेरी मच इम्पोर्टेन्ट इन इलोइड वेभ। अब यो भिडियो अगाडि बढ्नुभन्दा पहिला तपाईँले फिबोनाची रिट्रेसमेन्ट सम्बन्धी सम्पूर्ण कुराहरू बुझ्न जरुरी छ। तपाईँले फिबोनाचीको भिडियो हेर्नुभएको छैन भने यो भिडियोभन्दा पहिला त्यो हेर्नु होला, किन भन्दा द्याट इज द फन्डामेन्टल, द्याट इज द बेस फर इलोइड वेभ। त्यस कारणले गर्दा फिबोनाची रिट्रेसमेन्टको भिडियो जसले पनि हेर्नुभएको छैन यो भिडियो यहीँ नै पज गरेर फिबोनाचीको भिडियो हेरेर मात्र यो भिडियो हेर्नु हुन रिक्वेस्ट गर्न चाहन्छु मैले। नाउ लेट्स मुभ फरवर्ड इन्टु द प्याटर्न्स। प्याटर्न कस्तो बनाइरहेको हुन्छ इलोइड वेभमा, इलोइड वेभमा हामी कस्तो कस्तो प्याटर्न्सहरू डिस्कस गर्छौँ, अब हामी त्यो हेर्दै जाउँ। सबैभन्दा पहिला यसले इलोइड वेभ थ्योरीले के भन्छ भन्दाखेरिमा स्टक मार्केट फलोज 8 वेभ साइकल, यानि कि 8 वेभको साइकल फलो गर्दो रहेछ, जसमा 5 वेभ एडभान्समेन्ट हुन्छ र 3 वेभ करेक्सन हुन्छ भनेर अघि हामी इम्पल्सिभ र करेक्टिभ प्याटर्नमा डिस्कस गरिसक्यौँ। त्यो प्याटर्न्स भनेको यो टाइपको हुन्छ। यो हामी बढी चार्टमा गएर डिस्कस गर्छौँ भने अहिले सर ओभरभ्यू लिगौँ। जुन हाम्रो इम्पल्सिभ वेभ भनेको 5 वेभ प्याटर्न भनेको यसरी अप ट्रेन्ड अथवा डाउन ट्रेन्ड जता पनि जान सक्यो इन द डाइरेक्सन अफ द ट्रेन्ड, यानि कि बजारको डाइरेक्सन मास्तिर छ भने यिनीहरू प्याटर्न्सहरू इम्पल्सिभ वेभ 5 वेभ प्याटर्न मास्तिर बन्ने गर्छ, र बजारको डाइरेक्सन तलतिर छ भने करेक्टिभ वेभ 5वटा डाइरेक्सन तलतिर हुने गर्छ यदि इम्पल्सिभ हो भने। तर करेक्टिभ हो भने मास्तिर गइरहेको बजारमा करेक्सन तलतिर आउनु पर्यो र तलतिर गइरहेको बजारमा करेक्सन चाहिँ मास्तिर आउनु पर्यो। यसरी चाहिँ इम्पल्सिभ र
करेक्टिभ प्याटर्न्सहरू हामी डिस्कस गर्ने गर्छौँ। सिम्पल भाषामा भन्नुपर्दा नम्बरले डिनोट गरिने इम्पल्सिभ वेभ हुन्छ अथवा मोटिभ वेभ हुन्छ र लेटरले डिनोट गरिने के हुन्छ भन्दाखेरिमा करेक्टिभ वेभ भइरहेको हुन्छ। र यहाँ हामी 1 2 3 4 5 गरेर यसरी हामीले इम्पल्स डिस्कस गऱ्यौँ भने एबिसी गरेर हामीले करेक्टिभ डिस्कस गऱ्यौँ। यसमा हाम्रो यसरी बुझ्न सकिन्छ। यहाँभन्दा अगाडि बढ्नुपर्दा अघि नै मैले तपाईँलाई बताइसकेँ 1 and 3 and 5 आर इम्पल्सिभ वेभ, यानि कि यहाँ हामी कुरा गऱ्यौँ 1 जुन थियो, 3 जुन थियो र 5 जुन छ त्यो हाम्रो इम्पल्सिभ वेभ हुन्छ। दे मुभ इन द डिरेक्सन अफ द ट्रेन्ड, यानि कि ट्रेन्ड हाम्रो बजारको मुभमेन्ट मास्तिर गइरहेको छ भने यिनीहरू तीनवटा वेभ बजारको डाइरेक्सनसँग साथसाथमा हिँड्ने गर्छन् भने अरू बचेको दुईवटा जुन छ 2 and 4, यानि कि यो 2 र वेभ 4ले चाहिँ बजारमा सानो सानो करेक्सन ल्याउने काम गरिरहेको हुन्छन्। आफ्टर 5 वेभ एडभान्समेन्ट, यानि कि 5वटा वेभको एडभान्समेन्ट सकिसके पछाडि 3वटा वेभको करेक्सन आउँछ। त्यो एकदमै जरुरी पनि छ, त्यसले बजारमा स्थिरता ल्याउने गर्छ। त्यस कारणले कुनै पनि 5वटा वेभको आइदर अप ट्रेन्ड अथवा डाउन ट्रेन्डको सकियो 5वटा वेभ भने त्यस पछाडि 3 वेभ करेक्टिभ प्याटर्न्स आउने गर्छ। यसलाई हामीले लेटर अन द भिडियो डिस्कस गर्दै जानेछौँ भने 3 वेभ करेक्टिभ प्याटर्न्सहरूलाई हामीले लेटरले डिनोट गर्छौँ एबिसी भनेर, र 5 वेभ इम्पल्सिभ प्याटर्न्सलाई हामीले नम्बरले डिनोट गर्छौँ 1 2 3 4 5 भनेर। यसरी हामीले बेसिक प्याटर्न हामी यसरी डिस्कस गर्न सक्छौँ भने अब हामी बुझौँ डिग्री अफ द ट्रेन्ड, यानि कि ट्रेन्डको डिग्री कुन कुन हुन्छ भन्ने कुराहरू। अब यसमा धेरै डिग्री अफ ट्रेन्डहरू एक्सप्लेन गर्ने गरिन्छ एलइडी वेभमा। विभिन्न डिग्री अफ ट्रेन्ड छन्, त्यो सबै ट्रेन्ड हामीलाई चाहिँदैन। सबै डिग्रीहरू हामीले बेसिक बुझ्नुपर्ने भनेको 7-8 वटाहरू छन्, त्यो हामी हेर्छौँ। सबैभन्दा पहिला ग्रान्ड सुपर साइकल भनेर भन्ने गरिन्छ, जुन चाहिँ 200 इयर्सभन्दा पनि माथिको हुन्छ, त्यो पनि हामी यसमा कन्सिडर गर्न सक्छौँ। र अर्को सब माइन्युट भन्ने पनि हुन्छ, जुन चाहिँ फ्यु आवर्सको हुन्छ। त्यस कारणले यो डिग्री अफ ट्रेन्ड भेराइ गर्छ, हामीले कुन टाइम इन्टरभलमा चार्टलाई रिड गर्दैछौँ भन्ने कुराले। हामीले यो डिग्री अफ ट्रेन्ड भनेको डिनोटेसन मात्रै हो, तपाईँले कुन सिम्बलले डिनोट गर्न चाहनुहुन्छ। ई सिम्बल भनेको हायर डिग्रीमा युज गरिन्छन्, ई सिम्बल भनेको हामीले नर्मल गर्छौँ भने ई भनेको अलि सानो डिग्रीमा युज गर्ने गरिन्छ। यो जस्ट सिम्बलको लागि डिग्री अफ ट्रेन्ड युज गर्ने गरिन्छ। अर्को तपाईँ हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ डिग्री अफ ट्रेन्ड जत्रो नै भए पनि आइदर 200 इयर्स होस् अथवा चाहिँ केही मिनट केही आवरको होस्, तर त्यसमा प्याटर्न भनेको 8 वेभको साइकल नै भइरहेको हुन्छ। त्यस कारणले डिग्री अफ ट्रेन्डले खासै म्याटर गर्दैन। त्यही हो हामी लङ्गर ड्युरेसनमा हेऱ्यौँ भने चार्ट अन्डरस्ट्यान्डिङ रिडिङ अलि बढी एक्युरेट हुन जान्छ, तर प्याटर्न भनेको सिमिलर प्याटर्न भइरहेको हुन्छ। अब यसभन्दा हामी अगाडि बढौँ। वेभ्स इन अ वेभ्स भन्ने हाम्रो अर्को टपिक रहेको छ, यानि कि कुनै पनि एउटा वेभभित्र धेरै वेभ्सहरू बनिरहेको हुन्छ। जस्तै हामी अघि डिग्री अफ वेभमा पनि पढ्यौँ कि त्यसमा विभिन्न डिग्रीहरूको वेभ भइरहेको हुन्छ। जस्तै यहाँ हामी हेऱ्यौँ भने एउटा सर्टेन डिग्री अफ वेभ बनेको छ, यानि कि एउटा इम्पल्सिभ वेभ यहाँबाट यहाँसम्म गएको छ। हेर्नु होला, एउटा मुभ यहाँबाट यहाँसम्म गएको छ र यहाँबाट यहाँसम्म आएको छ। हामी नर्मल्ली हेर्छौँ भने, तर यहीँबाट यहीँ जाँदाखेरि पनि सबैभन्दा पहिला 5 वेभ कसरी गएको छ। 1 गयो, 2 आयो, त्यस पछाडि हामी 3 गएको देख्न सक्यौँ, त्यस पछाडि 4 आयो, त्यस पछाडि 5 गयो। यसरी 1 2 3 4 5 गएको रहेछ। हेर्नुहोस् त, अब यो 1 भित्र 1 त हाम्रो यहाँदेखि यहाँसम्म थियो, हामी 1 यसरी गन्यौँ नि, यसरी 1लाई गन्यौँ भने यो 1 भित्रै पनि धेरै मुभहरू छन्। जस्तै 1 2 3 4 5 गरेर 1 भित्रै पनि 1 2 3 4 5 रहेछ। अब हेर्नुहोस् फेरि यो 1 को 2 जुन छ, 2 भित्र पनि 1 2 3 गरेर एबिसी हाम्रो प्याटर्न बनेको छ, यानि कि यतापट्टि 5 वेभ प्याटर्न र यतापट्टि 3 वेभ प्याटर्न गरेर हाम्रो 8 वेभको साइकल यहाँ सकिएको छ। र एउटा साइकल सकिसके पछाडि फेरि अर्को साइकल सुरु भएको छ, त्यो साइकल सकिसके पछाडि फेरि अर्को साइकल सुरु भयो, र जसले एउटा सिम्पल एउटा इम्पल्सिभ वेभको मुभ कम्प्लिट गर्यो। यो कम्प्लिट भइसके पछाडि फेरि 3 वेभ करेक्टिभ प्याटर्न आयो कि आएन? आयो नि त। तर फेरि यो चाहिँ डाइरेक्सन अफ ट्रेन्डको अपोजिटमा मुभ गर्यो। यहाँ पनि 5 वेभको करेक्सन हामी देख्न सक्यौँ, फेरि 3 वेभको अगेन्स्ट द ट्रेन्ड गयो, फेरि 5 वेभको अगेन्स्ट द ट्रेन्ड गयो। यो तरिकाले हाम्रो वेभ्स इन अ वेभ, यानि कि एउटा सिङ्गल वेभ, यो वेभ भनेको यहाँदेखि यहाँसम्मको यो एउटा इम्पल्सिभ वेभ थियो प्राइमरी डिग्रीको, तर यहाँभित्र पनि इन्टरमिडिएट डिग्रीको, माइन्युट डिग्रीहरूको, माइनर डिग्रीहरूको ट्रेन्डहरू बनिरहेको छ। जस कारणले गर्दाखेरिमा वेभ्स इन अ वेभ, यानि कि एउटा वेभभित्र धेरै सब वेभहरू हुन्छन् भनेर हामी अध्ययन गर्न सक्छौँ। एउटा वेभभित्र त्योभन्दा सानो डिग्रीको वेभहरू धेरै बनिरहेको हुन्छन्। जस्तै अघि नै मैले बताइसकेँ, यो गोलो सर्कल लगाएको हाम्रो प्राइमरी डिग्रीको वेभ हुन्छ, यानि कि यहाँदेखि यहाँसम्म जाँदाखेरिमा यो एउटा वेभ बनेको, फर्स्ट वेभ बनेको प्राइमरी डिग्रीको, तर यसभित्र इन्टरमिडिएट डिग्रीको, माइनर डिग्रीको वेभहरू धेरै बनिरहेको हुन्छन्, जसलाई हामीले वेभ्स इन अ वेभ भनेर बुझ्ने गर्छौँ।
नाउ लेट्स डिस्कस अबाउट द टाइप्स अफ वेभ, यानि कि वेभको टाइप्सहरू के हुन्छन् त। दुईवटा टाइप्स हुने गर्छन्, एउटा मोटिभ र करेक्टिभ वेभ भनेर हामी भन्ने गर्छौँ, र मोटिभको पनि दुईवटा सब टाइप हुने गर्छ, यानि कि इम्पल्सिभ वेभ र डायगोनल्स भन्ने गरिन्छ। अब धेरैजनाले इम्पल्सिभ र करेक्टिभ वेभलाई नै वेभको टाइप भनेर पनि रिड गर्ने गर्नुहुन्छ भने डायगोनल्स पनि अर्को पार्ट रहेको छ। डायगोनल्स आजको भिडियोमा हामी खासै डिस्कस गर्दैनौँ, यो हाम्रो नेक्स्ट भिडियो आउँदैछ इलेक्ट्रिक वेभको, त्यसैमा हामी एउटा छुट्टै भिडियो बनाएर डायगोनल्सलाई कभर गरौँला। आज हामी थोरै मात्रै डायगोनल्सको कुरा गर्छौँ भने आज हाम्रो मेन फोकस भनेको इम्पल्सिभ वेभ अध्ययन गर्ने र करेक्टिभ वेभहरू अध्ययन गर्ने हुनेछ भने अब हामी यो टाइप्स अफ वेभ इम्पल्सिभको बारेमा डिटेलमा अध्ययन गर्ने, करेक्टिभमा जानुभन्दा पहिला हामी थोरै एउटा सर्फेसली चार्टमा गएर हेरौँ कि वेभ्सहरू कसरी फर्मेसन हुन्छ। अघि हामी जुन जुन कुरा बुझ्यौँ, डिग्री अफ ट्रेन्ड, यी सम्पूर्ण कुराहरू के हुन्छ भन्ने कुरा हामी चार्टमा गएर हेर्छौँ। म चाहिँ नेप्सी अल्फाको चार्टमा आइसकेको छु, तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो जुनसुकै पनि चार्ट युज गर्नुहुन्छ, म सर्टर टाइम फ्रेमको लागि हाम्रो एसएस प्रो युज गर्ने गर्छु भने अब डे एन्ड अफ द डेमा चाहिँ हाम्रो नेप्सी अल्फामा राम्रो सर्भिस दिएको छ, त्यो मलाई बेटर लाग्ने गर्छ। यहाँ आयौँ भने हाम्रो यो चार्ट रहेको छ। अब यसमा कसरी आइडेन्टिफाई गर्ने, हामी सिम्पल रिडिङको कुरा गर्छौँ भने तपाईँले सबैभन्दा पहिला कहाँबाट इलेक्ट्रिक वेभ लाउने भन्ने थाहा छैन भने यहाँ जान सक्नुहुन्छ। त्यस पछाडि यहाँ फिबोनाची रिट्रेसमेन्टको कुराहरू छन्। यो दुईवटा टुल्सहरू हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ हामीले कुनै पनि बेला इलेक्ट्रिक वेभ लगाउने बेलामा भने हामीले इलेक्ट्रिक वेभ लगाउने भनेको यहाँबाट, यहाँ 3-4वटा अप्सन्सहरू छन्, इलेक्ट्रिक इम्पल्सिभ वेभ, इलेक्ट्रिक ट्रायङ्गल वेभ, इलेक्ट्रिक ट्रिपल कम्बो वेभ, इलेक्ट्रिक करेक्सन वेभ र इलेक्ट्रिक डबल कम्बो वेभ भन्ने हुन्छ। यो सम्पूर्ण कुरा अहिले भर्खर जान्नु परेन, तपाईँलाई मैले जस्ट बेसिक भनेको इम्पल्सिभ वेभ हामी सिक्छौँ भने मैले यहाँ कतै सेभ गरेर पनि राखेको छु। जस्तै यो पोइन्टबाट हेर्दै जाउँ, कति साथीहरूले जस्तै यहाँबाट हामी हेऱ्यौँ भने यो सिङ्गल चार्टमा हामी हेर्छौँ भने यहाँबाट यहाँबाट यहाँसम्मको एउटा मुभ सुरु भएको छ। यसलाई मैले थोरै हटाइदिन चाहेँ। जस्तै यहाँबाट तपाईँ हामी हेर्छौँ भने पोली लाइन युज गरेर यहाँबाट यहाँसम्मको एउटा मुभ हामी देख्न सक्छौँ। अब यो पक्कै पनि इम्पल्सिभ हो भन्ने त हामी बुझ्यौँ, किन भन्दाखेरिमा यो एउटा मोटिभ हो भन्ने बुझ्यौँ। इम्पल्सिभ भन्दा पनि यो यहाँबाट सुरु भएर यहाँसम्म गएको छ भनेपछि ट्रेन्डको डाइरेक्सन यो रहेछ भन्ने कुरा हामी क्लियरली बुझ्न सक्छौँ। हेर्नुहोस् त, यहाँबाट सुरु भएको छ, यतातिर बजार गएको छ भनेपछि डाइरेक्सन त पक्कै यही छ बजारको। अब हेरौँ यसमा के हुन्छ भन्ने कुरा। हामी प्याटर्न त बुझ्यौँ, यहाँबाट कुनै फर्स्ट वेभ आयो, यहाँबाट करेक्सन आयो, यहाँबाट थर्ड वेभ आयो, यहाँबाट फेरि करेक्सन आयो र यहाँबाट फिफ्थ वेभ आयो। यसरी हामीले इम्पल्सिभ डिस्कस गऱ्यौँ। र करेक्टिभ प्याटर्न पनि यही अनुसारले बनिरहेको हुन्छ। करेक्टिभ प्याटर्नमा के हुन्छ, यहाँबाट थोरै करेक्सन आयो, यहाँबाट फेरि बााउन्स ब्याक भएर थोरै करेक्सन आउँदै तल गयो भनेर हामी यसरी करेक्टिभ प्याटर्नहरू पनि डिस्कस गऱ्यौँ होइन। यो सम्पूर्ण कुराहरू हामी अघि डिस्कस गरिसकेको छौँ भने अब चार्टमा कसरी युज गर्ने त्यो हेरौँ। जस्तै अब मैले इम्पल्सिभको कुरा गरेँ भने यहाँबाट मुभ सुरु भयो, यहाँ 1 आयो, यहाँ 2 आयो, प्राइमरी डिग्रीको कुरा गर्दैछौँ हामी, यहाँ 2 आयो, अनि हामी यहाँ देख्न सक्छौँ यहाँ 3 आयो, यहाँ 4 आयो, यहाँ 5 आयो। यो कसरी आउने सम्पूर्ण कुरा हामी बिस्तारै डिस्कस गर्दै जान्छौँ। मैले ठाउँ ठाउँमा कसरी लगाएँ भन्ने कुरा अहिले हामी त्यसमा नजाउँ डिटेलमा। अहिले हामी कुरा गरौँ अब जस्तै 1 2 3 4 5 गयो, यो हाम्रो प्राइमरी डिग्रीको वेभ थियो। कुन डिग्रीको भनेर पत्ता लगाउनुको लागि यहाँ सेटिङमा जाने, तपाईँलाई लाइन राख्नु मन छ भने लाइन यसरी राख्न सक्नुहुन्छ, होइन भने तपाईँलाई डिग्री चेन्ज गर्नु मन छ भने यहाँबाट हामी डिग्री चेन्ज गर्न सक्छौँ। अब जस्तै मैले यो प्राइमरी डिग्रीको खिचेँ भने अब तपाईँलाई अर्को डिग्री कुनै डिग्रीको खिच्नु मन लाग्यो, जस्तै यो वेभ 3 भित्र पनि अरू वेभ्सहरू बनेको छन् नि त, पक्कै पनि बनेको छन्, त्यो हेर्नु मन लाग्यो भने जस्तै यहाँ हामी लगाउँछौँ 1, अब जस्तै 0 भयो, यहाँ 1 आयो, यहाँ 2 आयो, तपाईँलाई लगाउनु मन लाग्यो भने यहाँ 3, यहाँ 4, यहाँ 5 लगाउनु भयो र यसको सेटिङमा गएर यसको डिग्री चेन्ज गरिदिनु भयो। प्राइमरीबाट तपाईँले यसलाई इन्टरमिडिएट गरिदिनु भयो, ठिक छ नि। यसरी हाम्रो एउटा वेभभित्र फेरि अर्को वेभ बनेको रहेछ। अब फेरि यही 3 वेभको भित्र पनि हामी आउँछौँ भने यहाँ अन्य वेभ्सहरू पनि पक्कै बनेको छ। 1 2 गरेर तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ 3 भयो, यहाँ 3 भएर यहाँ 4 गरेर फेरि यहाँ 5 गएको छ। यो फेरि हाम्रो अझै अर्को डिग्रीको वेभ बनेको रहेछ। यो हामी कसरी काउन्ट गर्ने हामी बिस्तारै सिक्दै जान्छौँ। अहिले तपाईँ सर्फेसले हेर्नुहोस् कि वेभ्सहरूको भित्र पनि वेभ्सहरू बन्दो रहेछ, कसरी काम गरिरहेको हुँदो रहेछ भनेर। अब जस्तै हामीले यो त इम्पल्सिभको कुरा गऱ्यौँ, जस्तै कुनै पनि वेभभित्र यहाँ पनि 5वटा वेभ बनेको छ, 1 2 3 4, यसरी 5वटा वेभ बन्दै अगाडि बढिरहेको हामी देखिरहेको छौँ। र करेक्सनको कुरा गर्ने भने अहिले हाम्रो करेक्सन चलिरहेको छ। यो बेलामा जस्तै एबिसी करेक्सन भएर आइसकेको छ, यसलाई डबल जिगज्याग भन्ने प्याटर्न हुन्छ, त्यो हामी पछाडि डिस्कस गर्छौँ। यसरी एउटा प्याटर्न यसले कम्प्लिट गर्यो,
फेरि यहाँबाट यसले अर्को प्याटर्न कम्प्लिट गर्न खोजिरहेको हामी भेट्न सक्छौँ। यसरी अर्को प्याटर्न पनि यसले कम्प्लिट गर्न खोजिरहेको छ। अब यहाँ पनि यो 1 2 3 4 5 कै प्याटर्नमा मुभ गरिरहेको छ, त्यो हामी बिस्तारै बिस्तारै डिस्कस गर्छौँ। भने अघि हामी जुन क्लास लिगौँ, कुन चार्ट्समा सिक्यौँ, अब वेभ्सको डिग्री के हुँदो रहेछ, प्याटर्न्सहरू कस्तो कस्तो बन्दो रहेछ भन्ने कुराहरू 1 2 3 4 प्याटर्न हामी सिक्यौँ र त्यसको साथसाथमा वेभ्स इनसाइड द वेभ भन्ने कुराहरू पनि सिक्यौँ। भने अब हामी ब्याक टु आफ्नो प्रेजेन्टेसनमा जान्छौँ। यहाँ हामी डिस्कस गर्दै थियौँ इम्पल्सिभ वेभ। अब हामी इम्पल्सिभ वेभ के हुन्छ, यसले कसरी काम गर्छ त्यो हेरौँ। इम्पल्सिभ वेभ भनेको ट्रेन्डको डाइरेक्सनमा मुभ गर्ने वेभ्सहरूलाई हामीले इम्पल्सिभ वेभ भन्ने गर्छौँ। 1 3 एन्ड 5 वेभ आर कल इम्पल्सिभ वेभ र त्यसलाई चाहिँ हामीले 5 सब वेभ्समा चाहिँ डिभाइड गर्ने गरिन्छ। अघि नै हामीले चार्टमा देखिसक्यौँ 1 2 3 4 5 गरेर गएको इम्पल्सिभ वेभ भयो र इम्पल्सिभ वेभको भित्र पनि हाम्रो वेभ्सहरू धेरै बनिरहेको हुन्छन्, जुन चाहिँ हामी यहाँ देख्न सक्छौँ। 1 2 3 4 5 को भित्र पनि 1 2 3 4 5 गर्दै अगाडि बढिरहेको हुन्छ। यो भनेको हाम्रो इम्पल्सिभ वेभको भित्रको सब वेभ्सहरू भयो। भने अब इम्पल्सिभ वेभ हो भनेर कसरी डिटरमाइन गर्ने, त्यहाँ दुईवटा फ्याक्टर हुन्छन्। इम्पल्सिभ एउटा चाहिँ हाम्रो डायगनल्स हुन्छ, डायगनल्समा हामी पछाडि आउँछौँ। अहिले बुझौँ इम्पल्सिभ वेभ भनेर डिटरमाइन गर्ने केही रुल्सहरू छन्, इलोइडको एकदम स्ट्रिक्टली फलो गर्ने भन्ने रुल्सहरू। जस्तै नम्बर 1 मा छ वेभ 2 सुड नट रिट्रेस वेभ 1 कम्प्लिटली। यो एकदम बुझ्नु परेछ। आज तपाईँले अरू सबै कुरा बुझे नबुझे पनि यो रुल्सहरू चाहिँ एकदम बुझ्नु होला। यसले के भन्न खोज्यो, वेभ 2 सुड नट रिट्रेस वेभ 1 कम्प्लिटली, यानि कि वेभ 1 यहाँबाट सुरु भएर यहाँ गएको छ। हेर्नुहोस् है, यो स्टार्टिङ, यो इन्डिङ पोइन्ट छ, यो स्टार्टिङ पोइन्ट छ वेभको। यदि यो वेभ 2 वेभ 1 लाई फुल्ली रिट्रेस गर्छ भने इलोइड वेभ इन्भ्यालिड भयो, यानि कि हामीले गलत काउन्ट गऱ्यौँ। इलोइड इन्भ्यालिड हुने भन्दा पनि हामीले गलत काउन्ट गऱ्यौँ भनेर बुझ्नु पऱ्यो। यहाँ 1 रहेनछ अथवा यो 2 होइनछ भने के हामीले गलत रिडिङ गरेको छौँ। यदि हामीले वेभ 1 लाई कहिल्यै पनि, यो माथि गएको इम्पल्सिभलाई कहिल्यै पनि वेभ 2 ले फुल्ली रिट्रेस गर्दैन। 99% सम्म रिट्रेस गर्न सक्छ भन्ने गरिन्छ, तर त्यस्तो भएको त हामी एक्सट्रिम कन्डिसन भेटिरहेको छैनौँ। तर वेभ 1 लाई वेभ 2 ले फुल्ली रिट्रेस गर्न पाउँदैन भन्ने चाहिँ फर्स्ट रुल भयो। दोस्रो रुल भनेको वेभ 4 सुड नट गो बिलो द टप अफ द वेभ 1, यानि कि यो चाहिँ डायगनल्सहरूको केसमा यो वेभ 1 को तल पनि जान सक्छ। तर इम्पल्सिभ हो भने यो वेभको टप भयो भने यो 4 वेभ भनेको यहाँभन्दा तल चाहिँ यो एरियामा छिर्न चाहिँ पाउँदैन, यतै माथिबाट फर्केर जानुपर्छ भनेर चाहिँ भन्ने गरिन्छ। यानि कि यो वेभ 3 बाट जुन 4 को करेक्सन आयो, यो करेक्सन यहाँसम्म आउन सक्यो, तर वेभ 1 को टेरिटोरीभित्र छिर्न सकेन, वेभ 1 को एरियाभित्र आउन सक्दैन भन्ने चाहिँ दोस्रो रुल रहेको छ। यी रुल्सहरू स्ट्रिक्टली फलो गर्नुपर्छ हामीले एनालाइसिस गर्ने बेलामा। र अर्को रुल रहेको छ वेभ 3 इज जनरली द लङ्गेस्ट अमङ द वेभ्स 1 3 एन्ड 5, यानि कि यो वेभ 1 गयो, यो वेभ 3 गयो र यो 5 गयो। अब यिनीहरूमध्ये जनरल्ली, राम्रोसँग सुन्नुलाई, यहाँ धेरैजना झुकिराख्नुहुन्छ, जनरल्ली वेभ 3 लङ्गेस्ट हुन्छ। हामी धेरै जसो यही नै देखिरहेको हुन्छौँ, तर वेभ 3 लङ्गेस्ट नै हुनुपर्छ भनेर इलोइड वेभले चाहिँ भन्दैन। यसले के भन्छ भन्दाखेरिमा वेभ 3 सर्टेस्ट चाहिँ हुनु हुँदैन भनेर भन्छ। यानि कि सबैभन्दा छोटो वेभ 3 गराउनु पाइएन। जस्तै चाहिँ यो हाम्रो वेभ 1 भयो, यो 1 भयो, यो 3 भयो होइन, अनि यो चाहिँ हाम्रो 5 भयो। यसमा 3 सबैभन्दा सर्टेस्ट हुन त पाउँदैन, तर जस्तै अब 5 लङ्गेस्ट हुन चाहिँ पायो, जस्तै 3 चाहिँ सेकेन्ड लङ्गेस्ट हुन पायो। त्यसको लागि हामीले इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा भनेको जनरल्ली चाहिँ 3 सबैभन्दा लामो हुन्छ, तर यसको मतलब लामो हुनैपर्छ भन्ने चाहिँ होइन, तर सर्टेस्ट चाहिँ हुँदै त्यो भन्ने चाहिँ हुन्छ। सर्टेस्ट हुनै भएन, तर लङ्गेस्ट नै हुनुपर्छ भन्ने छैन, जनरल्ली लङ्गेस्ट हुन्छ भनेर हामी बुझौँ। यहाँ तपाईँलाई मैले 3वटा इमेजहरू राखेको छु। यसले के जनाउँछ भन्दाखेरिमा तपाईँले यो 3वटा रुल्सहरूलाई भायोलेट गर्नुभयो भने तपाईँ इलोइडमा डेथ भइसकेर आउनुहुन्छ। तपाईँ इलोइड एनालाइसिस गर्नु र नगर्नु अर्थ नै रहँदैन। के भनिएको छ यहाँ हेर्नुहोस् त, वेभ 3 क्यान नेभर बी द सर्टेस्ट इम्पल्सिभ वेभ, यानि कि वेभ 3 सर्टेस्ट हुनै सक्दैन, लङ्गेस्ट नहोला तर सर्टेस्ट हुनै सक्दैन। अर्को भनेको छ वेभ 2 क्यान नेभर गो बियोन्ड द स्टार्ट अफ द वेभ भने, यानि कि यो वेभ 1 यहाँबाट स्टार्ट भयो भने यहाँभन्दा तल जानु नै सक्दैन। र वेभ 4 क्यान नेभर क्रस द सेम एरिया, यानि कि वेभ 1 को एरियामा 4 कहिल्यै पनि आउन सक्दैन भनेर यो 3वटा रुल स्ट्रिक्टली फलो गर्नुपर्छ हामीले यदि इम्पल्सिभ वेभ सिक्ने हो भने। त्यसलाई एकपटक हामी चार्टमै गएर पनि हेरौँ। यदि हामीले इम्पल्सिभ वेभको कुरा गर्दैछौँ भने यो हाम्रो वेभ 1 गयो, यो 2 आयो, यो 3 आयो, हाम्रो यो 4 आयो र यो 5 आयो, यो हाम्रो करेक्सन भ्यालिड भयो, यो हाम्रो करेक्सन एकदम भ्यालिड भयो। यसलाई हामीले 1 2 3 बारै गरेर पनि गरौँ। जस्तै यसलाई 1 2 3 4 5 मैले गरिदिनु चाहेँ, र यसलाई हामीले चाहिँ वेभ नै राखेर पनि गरौँ न हामीले अहिले अध्ययन गर्नको लागि। जस्तै यसलाई हामीले डिलिट गरिदिउँ।
अब यसलाई पनि केही समयको लागि हटाइदिउँ। कुन कुन कन्डिसनमा भ्यालिड हुन्छ, कुन कुन कन्डिसनमा भ्यालिड हुँदैन। जस्तै यो वेभ उहाँबाट स्टार्ट भयो, यो वेभ यहाँ गयो र वेभ 2 यहाँ आएर 3, 4, 5 यसरी अगाडि गर्दै गयो भने यो हाम्रो इम्पल्सिभको काउन्ट इन्भ्यालिड भयो। किन भन्दा यसले यो वेभ 1 को लेभललाई चाहिँ क्रस गरेर डाउन गयो, यो 1 को लेभलभन्दा डाउन गयो भने यो हाम्रो काउन्टिङ मिस्टेक भयो। अर्को हामी हेरौँ, यो 1 आयो, यो 2 आयो, यो 3 आयो, यो 3 यहाँ सकियो र यो 4 आएर यो 5 गयो भने पनि हाम्रो काउन्टिङ गलत भयो। यहाँ दुईवटा तरिकाले गलत भयो। एउटा त वेभ 3 भनेको सर्टेस्ट भयो, यो गर्नु मिलेन, र अर्को वेभ 4 चाहिँ 1 को एरियामा आयो, त्यस कारणले यो पनि हाम्रो काउन्टिङ गलत भयो। अब यहाँबाट हामी फेरि जाउँ, यो वेभ 1 आयो, यो वेभ 2 आयो, यो वेभ 3 आयो, यो वेभ 4 आयो र यो वेभ 5 गयो भने फेरि पनि काउन्टिङ गलत भयो। किन भन्दाखेरिमा यसपालि त हामीले योलाई पनि क्रस गरेको छैनौँ, यसलाई पनि क्रस गरेको छैनौँ, तर यो पटक हाम्रो 3 सर्टेस्ट भयो। त्यस कारणले गर्दाखेरिमा 3 सर्टेस्ट हुनु पाएन, 3 लङ्गेस्ट नै हुनुपर्छ भन्ने त भएन, तर सर्टेस्ट हुनु चाहिँ पाएन। कस्तो काउन्टिङ सही हुने भयो, यो 1 आयो हाम्रो, यस पछाडि हामीले 2 रिट्रेस गऱ्यौँ, त्यस पछाडि हाम्रो 3 आयो, त्यस पछाडि यो आएर हाम्रो 5 सबैभन्दा लङ्गेस्ट भयो भने ठिक छ, तर 3 सबैभन्दा सर्टेस्ट हुनु भएन, 4 ले 1 को एरिया छुनु भएन र 2 ले 1 लाई फुल्ली रिट्रेस गर्नु भएन। यो तीनवटा रुल सेटिस्फाई गर्छ भने वी क्यान से द्याट वेभ इज द इम्पल्सिभ वेभ भनेर हामी भन्न गर्छौँ। यसरी हामीले इम्पल्सिभको प्याटर्न्सहरू डिस्कस गऱ्यौँ। अब हामी अगाडि बढ्छौँ एक्सटेन्सनतिर। एक्सटेन्सन्स भनेको इलोङ्गेटेड इम्पल्सिभ वेभ, यानि कि इम्पल्सिभ वेभ अलि बढी लामो हुने जस्तो भयो भने त्यो एक्सटेन्ड गर्ने गर्छ, जुन हामी बिस्तारै डिस्कस गर्दै जान्छौँ। एनी वेभ्स 1, 3 or 5 क्यान सो द एक्सटेन्सन, यानि कि जुनसुकै वेभले पनि एक्सटेन्सन सो गर्न सक्छ, तर जनरली हामीले वेभ 3 एक्सटेन्ड गरेको पाउँछौँ। अझ इक्विटी मार्केट अथवा नेपालको बजारमा वेभ 3 ले नै जनरली एक्सटेन्सन सो गर्ने गर्छ। वेभ 1 ले त रेयरली सो गर्छ, वेभ 5 समटाइम्स हामी भेटेको छौँ भने वेभ 3 इज मोर लाइकली टु सो द एक्सटेन्सन प्याटर्न। एक्सटेन्सन जनरली अकर ओन्ली वान अफ द वेभ, यानि कि 1, 3 or 5 मा एउटाले मात्रै एक्सटेन्सन दिने गर्छ जनरली, तर म्याक्सिमम दियो भने दुईटाले मात्रै दिन मिल्छ। त्यस कारणले गर्दाखेरिमा दुईटाले दिएको हामी रेयर केस सिनारियो भेट्छौँ भने जनरली वेभ 3 ले एक्सटेन्सन दिन्छ, त्यो पनि एउटा वेभले मात्रै दिइरहेको हुन्छ। र एक्सटेन्सन भनेको इलोङ्गेटेड हो, हामी त्यो के हो बुझ्दै जान्छौँ बिस्तारै बिस्तारै। हामी यहाँ हेऱ्यौँ भने थोरै यो चार्टमा हामी यहाँ डिस्कस गर्छौँ भने जस्तै यहाँबाट वेभ 1 सुरु भयो, यहाँ वेभ 2 आयो। अब यसलाई हामीले वेभ 3 भन्नु त मिलेन नि, यहाँ के राम्रोसँग हेर्नु होला, यसलाई हामीले वेभ 3 भन्नु मिलेन, तर हाम्रो काउन्टिङ सही छ, हामी सही दिशाबाट काउन्टिङ सुरु गरेको छौँ र यहाँ हाम्रो वेभ 3 त सर्टेस्ट हुने भयो। यस्तो तपाईँले देख्नुभयो भने पक्कै पनि यसले यो यहाँ आयो, फेरि यस्तो पनि नहुनुपर्ने, यो त प्याटर्न अलि ठुलो हुनुपर्ने जस्तो लाग्छ भने तपाईँलाई यसले यहाँ एक्सटेन्सन सो गर्दो रहेछ भनेर अब हामी यसले एक्सटेन्सन दिन थालेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भनेको के रहेछ, यो वेभ 1 यहाँ गयो, यो 2 यहाँ आयो र हाम्रो वेभ 3 भनेको यहाँ हो, वेभ 4 यहाँ हो र वेभ 5 यहाँ हो, तर वेभ 3 जुन थियो त्यो हाम्रो इलोङ्गेटेड भइदियो, सिधै नगएर बिचमा पनि हाम्रो एक्सटेन्सन आयो। यसलाई हामीले एक्सटेन्सन भन्ने गर्छौँ। बिचमा पनि अन्य प्याटर्न्सहरू भनिदियो, बिचमा फेरि 1, 2, 3, 4, 5 भनेर गयो भने यसलाई हामीले एक्सटेन्सन भन्छौँ। यो किन आउँछ भन्दा स्ट्रङ डिग्री अफ ट्रेन्ड भयो, यानि कि जुन थर्ड डिग्रीको ट्रेन्ड थियो, यानि कि थर्ड वेभ थियो, त्यो एकदमै स्ट्रङ भइदियो भने यसले इम्पल्सिभको प्याटर्नमा एक्सटेन्सन दिने गर्छ। त्यो हामीले जनरली वेभ 3 मै भेटिरहेको हुन्छौँ। अब यसमा थोरै काउन्टिङहरू गरौँ है त। जस्तै यहाँ तीनवटा मैले करेक्ट काउन्टिङ र इनकरेक्ट काउन्टिङ राखेको छु। जस्तै हामी बेसिक हेऱ्यौँ भने यसरी वेभ 1 गयो, तपाईँले यसलाई 2, 3, 4 भनेर यसरी काउन्टिङ गर्नुहुन्छ नि, यो तपाईँको इनकरेक्ट काउन्टिङ भयो कि। अर्को इक्जाम्पल हामी हेरौँ, यसलाई हामीले ऱ्यापिडली कभर गर्दैछौँ। यसलाई हामीले एक्सटेन्सनहरू एकदम डेप्थ टपिक छ, हामीले अन्य भिडियोहरूमा डिटेलमा कभर गर्नेवाला छौँ। यसरी वेभ 1 गयो, वेभ 2 आयो, वेभ 3 गयो, वेभ 4 गयो, वेभ 5 गयो। यहाँ पनि त वेभ 3 हाम्रो सर्टेस्ट भयो नि त। सर्टेस्ट भयो भने के वेभ थ्योरी नै इन्भ्यालिड भएको त होइन, यसले यहाँ एक्सटेन्सन दिन थालेको भनेर आफूले बुझ्न सक्नु पऱ्यो। जस्तै करेक्ट वेभ, यो दुइटै इनकरेक्ट काउन्टिङ थियो भने करेक्ट काउन्टिङ हेर्नुहोस् त। जस्तै यहाँबाट वेभ 1 गयो, वेभ 2 गयो, वेभ 3 जानुपर्ने हो नि यो, तर वेभ 3 हामी यसलाई किन भनेनौँ भन्दा यो सर्टेस्ट हुने भयो अथवा चाहिँ यसले भ्यालिड गरेको छैन। तर यसलाई हामीले फेरि के गर्यौँ, यहाँ 1, 2 गयो भने अब फेरि हामीले 1, 2, 3, 4, 5 गरेर यहाँ हाम्रो 3 बन्छ, यस्तो यहाँ 3 बन्छ, यहाँ 4 आएर यसरी हाम्रो 5 वेभ प्याटर्न यसले कम्प्लिट गर्ने भयो। यो भनेको के भयो, सिम्पल एक्सटेन्सन, यानि कि यो हाम्रो थर्ड वेभ जुन थियो त्यो चाहिँ हाम्रो एक्सटेन्ड हुने भयो। यसरी एक्सटेन्ड भयो भने त्यो वेभ, त्यो डिग्री अफ वेभको चाहिँ स्ट्रङ प्याटर्न रहेछ भनेर हामी बुझ्न सक्छौँ, स्ट्रङ मोमेन्टम रहेछ भनेर एक्सटेन्सनले दिइरहेको हुन्छ।
अब हुन्छ एक्सटेन्सनभित्र पनि एक्सटेन्सन आइरहेको हुन्छ फेरि। यो बडो गजबको कुराहरू छ। तपाईँलाई यति इन्ट्रेस्टिङ लाग्छ, हरेक कुराहरू हामी अन्य भिडियोहरूमा डिटेलमा एनालाइसिस गर्दैछौँ, डिटेलमा कभर गर्दैछौँ। आज हामी सर्फेसली टपिकहरू मात्रै डिस्कस गर्छौँ। अब एक्सटेन्सनभित्रको एक्सटेन्सन भनेको के हो त्यो बुझौँ पहिला। जस्तै यहाँबाट वेब 1 गयो, यहाँ हाम्रो 2 रिट्रेस भयो, र यसको हेर्नुहुन्छ भने यसको वेब 3 यहाँ छ, यहाँ वेब 4 छ, यहाँ 5 छ। यसरी हाम्रो चाहिँ गइरहेको हुन्छ नर्मल्ली। अझ यहाँ यसो भन्दा पनि भएन, यो त हाम्रो अझै काउन्टिङ मैले मिस्टेक गरेको छु। यहाँ हेर्नुहोस् त, यसरी वेब 1 आयो, यसरी हाम्रो वेब 2 आयो, र यसरी हाम्रो वेब 3 गयो, यसरी 4 आयो, यसरी यहाँ 5 रहेछ। हेर्नुहोस् यहाँभित्र पनि अब एक्सटेन्सन हामी कसरी देख्न सक्छौँ। यो वेब 3 भनेको यत्रो वेबमा पनि हामी फेरि अर्को एक्सटेन्सन के छ, यहाँ वेब 1 आयो, यहाँ 2 आयो, यहाँ हाम्रो 3 आयो, यहाँ 4 आयो, र यहाँ 5 आयो। हेर्नु होला है, यहाँ राम्रोसँग हेर्नु होला। यसरी हाम्रो वेब 1 गयो, यहाँ 2 आयो, यसरी हाम्रो वेब 3 गयो, यसरी 4 आयो, यसरी 5 गयो। यो पहिलो वेब भयो होइन, हामीले अघि नै डिस्कस गरिदिएको, जसलाई हामी प्राइमेरी डिग्रीको भन्यौँ। अनि फेरि यसको भित्र हामी हेरौँ त यसको एक्सटेन्सन, यसको थर्ड वेबले एक्सटेन्सन दिएको छ। यसरी 1 गयो, यसरी 2 आयो, फेरि यसरी 3 गएको छ, यहाँ 4 आएर यहाँ 5 गयो। यसले पनि एक्सटेन्सन दियो। यसको भित्र पनि एक्सटेन्सन छ। हेर्नुहोस् एक्सटेन्सनभित्र पनि एक्सटेन्सन। अब यहाँ हेर्नुहोस्, फेरि यो 1 गयो, यो 2 गयो, यो 3 गयो, यो 4 गयो, यो 5 गयो भनिसके पछाडि यो डिग्रीको थर्ड वेबले पनि एक्सटेन्सन दियो। हेर्नु होला त, यो फुल डिग्रीको थर्ड वेबले एक्सटेन्सन दियो कि दिएन? दियो। फेरि यसको पनि थर्ड वेबले एक्सटेन्सन दियो कि दिएन? दियो। फेरि यहाँभित्र पनि थर्ड वेबले एक्सटेन्सन दियो। त्यस कारणले थर्ड वेब एक्सटेन्सन अफ द थर्ड वेब भनेर हामी यसरी भन्न सक्छौँ। भनेको एक्सटेन्सनभित्र पनि एक्सटेन्सनहरू हामी पाइरहेको हुन्छौँ। र फिफ्थ वेबतिर पनि हामी त्यही कुरा गर्ने हो भने त्यो पनि हामी भेट्न सक्छौँ। जस्तै यहाँबाट सुरु भयो, यसरी 1 गयो हाम्रो प्राइमेरी डिग्रीको। अब यसरी यसको प्राइमेरी डिग्रीको हाम्रो 3 कहाँ गयो भनेर हामी डिस्कस गर्छौँ भने 3 हाम्रो धेरै, यहाँ 3 आएको छ, यहाँ 4 आएको छ। यहाँ हाम्रो एक्सटेन्सन भएको छैन, यो हाम्रो थर्ड वेबमा एक्सटेन्सन भएको छैन। हाम्रो फोर्थ पनि होइन, फिफ्थ वेब एक्सटेन्सन, यानि कि यहाँ 1 गयो, यहाँ 2 आयो, यहाँ 3 आयो, यहाँ 4 आयो, र हाम्रो 5 चाहिँ यहाँ गएर कम्प्लिट भएको छ। हेर्नु अब 5 भित्र एक्सटेन्सन कसरी भयो। यसरी 1 गयो, यसरी 2 आयो, हेर्नुलाई यसरी 3 आयो, यसरी 4 आयो, र फेरि 5 गयो भनेपछि यहाँ हामीले एक्सटेन्सन भेट्यौँ। यो यति मात्रै होइन, यसको पनि फिफ्थ वेबमा एक्सटेन्सन बनेको छ। 1 2 3 4 5 गरेर त्यहाँ पनि एक्सटेन्सन प्याटर्न बनेको छ। यसरी हामीले थर्ड वेबमा धेरै जसो एक्सटेन्सन भेटाउने गर्छौँ र हामीले फिफ्थ वेबमा पनि भेट्छौँ। तर फिफ्थ वेब भनेको अलिक कम भेटिन्छ, र फर्स्ट वेब भनेको एकदमै रेयर केस सिनारियो हुन्छ। हामीले मेनली नेपाली सेयर मार्केटमा एभ्री टाइम हामीले थर्ड वेब एक्सटेन्सन भेट्न सक्छौँ। यसरी हामीले एक्सटेन्सन डिस्कस गऱ्यौँ। यो हाम्रो डिटेल टपिकमा हामी चार्टमा गएर नेक्स्ट भिडियोहरूमा हामी डिस्कस गर्दै जान्छौँ। अर्को प्याटर्न हुन्छ ट्रङ्केसन प्याटर्न। ट्रङ्केसन प्याटर्न जब हाम्रो वेब 5 को हाईलाई वेब 3 को हाईलाई वेब 5 ले ब्रेक गर्न सक्दैन, त्यतिखेर हाम्रो ट्रङ्केसन प्याटर्न भन्छ। जस्तै हामी यहाँ हेरौँ त, यसरी वेब 1 गयो, 2 गयो, 3 गएको थियो, तर यो 3 को जुन हाई छ त्यसलाई हाम्रो वेब 5 ले ब्रेक गर्न सकेन भने त्यहाँ ट्रङ्केसन प्याटर्न भन्छ। ट्रङ्केसन प्याटर्न कतिखेर बन्छ भन्दाखेरिमा जब वेब 3 एकदमै स्ट्रङ हुन्छ। यो वेब 3 एउटा लेभलबाट सुरु भएर धेरै माथि गइसकेको हुन्छ, त्यसपछिको वेब 5 इम्पल्सिभ 5 वेबले चाहिँ त्यसलाई ब्रेक गर्न सक्दैन भने त्यो बेलामा ट्रङ्केसन प्याटर्न बनिरहेको हुन्छ। अब ट्रङ्केसन कुरा गर्ने भने बियर मार्केट ट्रङ्केसनमा यसरी मास्तिरबाट डाउनफल आइरहेको थियो, फोर्थ वेब आयो भने फिफ्थ वेबले चाहिँ थर्डलाई ब्रेक गर्न सकेन। किन भन्दा थर्ड भनेको एकदम ऱ्यापिड फल भएको थियो, जस कारणले गर्दाखेरिमा फिफ्थले यसलाई ब्रेक गर्न नसकेर यहीँबाट फर्किने अवस्था आयो भन्ने बियर मार्केटको सिचुएसन भयो। बुल मार्केटमा हामी हेर्छौँ भने यसरी वेब 1 गएको थियो, 2 आएको थियो, र 3 ऱ्यापिडली गयो भने यसको प्रिभियस हाईलाई वेब 4 ले वेब 5 बाट फर्केर आएर 5 ले ब्रेकआउट दिन सकेन भने यसरी हामीले ट्रङ्केसन प्याटर्न भेटिरहेको हुन्छौँ। ट्रङ्केसन प्याटर्न भन्नाले वेब 3 को टपलाई ब्रेक गर्न नसकेर त्यहाँ पुग्नुभन्दा पहिल्यैबाट रिभर्सल आउने कन्डिसनलाई हामीले ट्रङ्केसन भनेर बुझ्ने गर्छौँ। अब अर्को प्याटर्न रहेको छ हाम्रो इन्डिङ डायगोनल, यानि कि अघि नै हामीले जुन मोटिभ र डायगोनल डिस्कस गरेको थियौँ त्योमध्ये डायगोनल प्याटर्न हामी डिस्कस गर्ने गर्छौँ। यसलाई हामीले जनरली दिज आर द 5 वेब फर्म, तिनीहरू चाहिँ वेब 5 को रूपमा फर्म भइरहेको हुन्छ नि। हेर्नु तपाईँ चार्टमा देख्न सक्नुहुन्छ, यसरी वेब 1 गयो, 2 आयो, 3 आयो, यसरी 4 आयो, तर हाम्रो फिफ्थ वेबको रूपमा चाहिँ हाम्रो इन्डिङ डायगोनल हामी भेटिरहेको हुन्छौँ। इन्डिङ डायगोनल पछाडि ऱ्यापिड फल आउने, म्यासिभ फल आउने सङ्केत पनि हामीले भेट्न सक्छौँ। दिज इन्डिकेट एक्जसन अफ द प्रिभ्यालिङ ट्रेन्ड, यानि कि एउटा ट्रेन्ड हाम्रो अप ट्रेन्ड अप ट्रेन्ड गइरहेको छ भने यसको एक्जसन भयो, यहाँबाट त्यो ट्रेन्ड गएर निभ्यो, त्यसको आगो जुन थियो त्यो यहाँ गएर सकियो, त्यसको फायर सकियो भन्ने कुराको सङ्केत गर्छ हाम्रो एन्डिङ डायगोनल प्याटर्नले। यसको डायगोनलहरू अन्य ट्रेन्ड
अन्य प्याटर्नहरू पनि छन्। सबैभन्दा इम्पोर्टेन्ट एन्डिङ डायगोनल छ। हामी डायगोनल भन्ने भिडियोमा छुट्टै कभर गर्नेवाला छौँ। आज बेसिकल्ली बुझौँ। यो भन्न खोजेको यसरी हेर्नुहोस् त, दुइटै राइजिङ भएको बेलामा यो डायगोनलहरू एन्डिङ हुँदै गइरहेको छ। यस्तो कन्ट्र्याक्टिङ हुँदै हुँदै गएर लास्टमा इन्ड भएको छ भनिसके पछाडि यो फिफ्थ वेभमा बनेको छ भने यस पछाडि म्यासिभ फल आउने यसले सङ्केत गर्ने गर्छ एन्डिङ डायगोनलले। अब यो डाउन ट्रेन्डमा बनेको छ भने फेरि यसले चाहिँ हाई माथि जाने सङ्केत गर्छ। यसरी डाउन ट्रेन्डमा घटिरहेको बजारमा चाहिँ इन्डिङ डायगोनल बन्छ भने यहाँबाट बजार ऱ्यापिडली माथि जाने सङ्केत गर्छ भने बजार यसरी माथि गइरहेको बेलामा इन्डिङ डायगोनल यहाँ बनिदिन्छ भने यहाँबाट तल आउने यसले सङ्केत गरिरहेको हुन्छ। अब इन्डिङ डायगोनल भनेको 5 वेभ प्याटर्न बनिरहेको हुन्छ र यसभित्र हरेक वेभ चाहिँ 3 वेभको हामी भेट्न सक्छौँ। दिज आर जनरली फर्म्ड आफ्टर शार्प मुभ, यानि कि ऱ्यापिड 3 को वेभको मुभ आयो भने त्यस पछाडि चाहिँ हामीले इन्डिङ डायगोनल प्याटर्न भेटिरहेको हुन्छौँ। आइदर त्यो अप ट्रेन्ड होस् अथवा त्यो डाउन ट्रेन्ड होस्। अब यसलाई हामीले राइजिङ इन्डिङ डायगोनल प्याटर्न भयो भने यसले चाहिँ बियरिश सिग्नल गरिरहेको हुन्छ र यसले शार्प रिभर्सल पनि दिने गरेको हुन्छ। त्यो हामीले इन्डिङ डायगोनल प्याटर्नमा डिस्कस गर्नेवाला छौँ। अब हामी डिस्कस गऱ्यौँ करेक्सन्सहरूको बारेमा। यति बेर हामी कुरा गऱ्यौँ इम्पल्सिभ वेभ, यानि कि बजारले डाइरेक्सन लिड गर्ने, कता जाँदैछ भन्ने कुराको डाइरेक्सन हामीले इम्पल्सिभमा कुरा गऱ्यौँ भने अब हामी करेक्सन यानि कि डाइरेक्सनको अपोजिटमा मुभ गर्ने कुराहरू बुझ्छौँ। करेक्सन वेभ मुभ्स अगेन्स्ट द बोर्डर अफ द ट्रेन्ड, हामी त अघि नै बुझिसक्यौँ। ठुलो ट्रेन्डको अगेन्स्टमा मुभ गर्ने गर्छन्। करेक्सन क्यान बी सिम्पल अर कम्प्लेक्स। सिम्पल करेक्सन भनेको के हो, कम्प्लेक्स भनेको के हो, हामी बिस्तारै बुझ्दै जान्छौँ। करेक्सन्स आर नेभर इन द 5 वेभ। कहिले पनि हामीले बुझ्नुपर्ने कुरा भनेको इम्पल्सिभ जहिले पनि 5 वेभमा हुन्छ भने करेक्सन कहिले पनि 5 वेभमा भइरहेको हुँदैन। 5 वेभलाई हामी के, करेक्सन जहिले पनि 3 वेभमा हुन्छ। राम्रोसँग बुझ्नुलाई, करेक्सन्स आर अलवेज इन 3 वेभ। कमन करेक्टिभ प्याटर्न्स भनेको जिगज्याग, फ्ल्याट, ट्रायङ्गल र कम्प्लेक्स करेक्सनहरू पनि हुन्छ जुन हामी अब डिस्कस गर्दै जान्छौँ। नाउ लेट्स स्टार्ट विथ द जिगज्याग प्याटर्न। जिगज्याग प्याटर्न कस्तो हुन्छ भन्नु होला भने 3 वेभको जिगज्याग प्याटर्न बनिरहेको हामी हुन्छ। 1 2 3 गरेर जिगज्याग प्याटर्न बनिरहेको हुन्छ। यसमा के हुन्छ हामी बिस्तारै डिस्कस गर्दै जान्छौँ। 3 वेभ करेक्टिभ प्याटर्न हो। यसमा के हुन्छ राम्रोसँग हेर्नु होला। द टप अफ द वेभ बी भनेको वेभ बीको जुन टप हुन्छ द्याट इज द लोवर देन द बिगिनिङ अफ वेभ 1, यानि कि वेभ 1 को जहाँबाट सुरुवात भएको थियो, राम्रोसँग हेर्नु होला, वेभ 1 को जहाँबाट सुरुवात भएको त्यसको टपभन्दा वेभ बीको टप चाहिँ कम हुन्छ र वेभ सीको बटम भनेको चाहिँ वेभ ए को बटमभन्दा अझै तल गइरहेको हुन्छ। यसलाई हामीले के भन्छौँ, जिगज्याग प्याटर्न भन्ने गर्छौँ। सिम्पल भाषामा सबैले बुझ्न सक्नुहुन्छ। वेभ ए एन्ड सी क्यान बी डिभाइडेड इन्टु 5 सब वेज एन्ड बी क्यान बी डिभाइडेड इन्टु 3 भन्न खोजेको यसले के भन्दाखेरिमा वेभ जुन हाम्रो अगेन्स्ट द ट्रेन्ड, हेरी राम्रोसँग हेर्नु होला, यसरी हाम्रो 5 यस राम्रोसँग हेर्नु होला, यो एकदम बुझ्नु परेको कुरा छ। यसरी हाम्रो 5 वेभको प्याटर्न बन्यो भनिसके पछाडि एउटा ट्रेन्ड त सकियो नि। अब यसले केही समयको लागि डाउन ट्रेन्ड पक्रिन्छ। यसलाई हामीले करेक्सन भने पनि यो डाउन ट्रेन्ड हो केही समयको लागि भने यसको अब 3वटा वेभहरू बनेर जान्छ। यो फर्स्ट वेभ ए भन्ने वेभले पनि 5 वेभ प्याटर्न दिन्छ र सी भन्ने वेभले पनि 5 वेभ प्याटर्न दिइरहेको हुन्छ। तर हाम्रो बी भन्ने वेभ जुन हाम्रो करेक्सनमा बी भन्ने वेभले चाहिँ 3 वेभ करेक्सन प्याटर्न दिन्छ भने अरूले चाहिँ 5 वेभ करेक्सन प्याटर्न हामी दिइरहेको भेट्न सक्छौँ। यसरी हामीले जिगज्याग प्याटर्न हामी डिस्कस गर्न सक्छौँ। कम्प्लेक्स करेक्सन टेक इन द फर्म अफ डबल जिगज्याग और ट्रिपल जिगज्यागको फर्ममा लिइरहेको छ। अहिले हामी कमन जिगज्याग प्याटर्न्सहरू बेसिकली डिस्कस गर्छौँ भने यसमा हामी यसलाई हामी ऱ्यापिडली जान्छौँ। यसमा थोरै बुझ्नुपर्ने कुराहरू छ। जिगज्याग प्याटर्नमा बुल मार्केटमा कस्तो हुन्छ भन्दाखेरिमा एउटा यो कमन जिगज्यागमा यसरी डाउन आयो र यसको हाई गयो र तल आयो। यसले चाहिँ के भयो भन्दाखेरिमा बीको जुन हाम्रोबाट हाई थियो त्यो चाहिँ ए को बिगिनिङभन्दा तल नै भयो र हाम्रो एलाई ब्रेक गरेर बियोन्ड ए भन्दा धेरै तल सी गयो भने हामीले यसलाई जिगज्याग भन्ने गर्छौँ। यो मैले पढिरहेको बुकमा चाहिँ मैले यसलाई चाहिँ स्क्रिनसट गरेर यहाँ लिएर आएको छु। भनिसके पछाडि बियोन्ड ए भन्दा धेरै तल गएको हामी भेट्न सक्छौँ। यो हाम्रो बुल मार्केटको सिनारियो थियो। यसमा हाम्रो वेभ एमा चाहिँ हामीले 5 वेभ प्याटर्न भेटिरहेको हुन्छौँ, वेभ बीमा 3 वेभ प्याटर्न हुन्छ र वेभ सीमा पनि हामीले 5 वेभ प्याटर्न भेटिरहेको हुन्छौँ। यो हाम्रो जिगज्यागको कुरा थियो। अब हामी बियर मार्केटको करेक्सनमा बजार यसरी डाउन ट्रेन्डमा खसिरहेको छ भने अब यो करेक्सन यसरी मासतिर आउने गर्छ। बजारको अगेन्स्टमा हुन्छ भने हामी अघि नै डिस्कस गरिसक्यौँ। यसमा पनि तपाईँ हेर्नुहुन्छ भने वेभ ए को टपलाई ब्रेक गरेर माथि जान्छ वेभ सीले र वेभ बी जुन हुन्छ त्यसले चाहिँ वेभ एलाई फुल्ली रिट्रेस गर्न सक्दैन। यो हाम्रो बियर मार्केटको करेक्सन भयो। यसमा पनि अघि नै हामी डिस्कस गऱ्यौँ 5 वेभ 3 वेभ र 5 वेभको प्याटर्न हामीले भेट्न सकिरहेको हुन्छौँ। यो हाम्रो कमन जिगज्याग प्याटर्न थियो भने यो हाम्रो डबल जिगज्याग प्याटर्न पनि भेट्न सक्छौँ। अहिले हाम्रो नेप्सीले डबल जिगज्याग प्याटर्न फलो गरिरहेको छ। त्यो हामी अहिले पछाडि डिस्कस गरौँला अथवा आगामी भिडियोहरूमा हामी डिस्कस गर्दै जाउँला। जिगज्याग प्याटर्न भन्नाले यहाँ हेर्न सक्नुहुन्छ यसले हाम्रो एउटा जिगज्याग प्याटर्न भयो, फेरि यसलाई एउटा राम्रो करेक्सन दिएर
फेरि अर्को जिगज्याग प्याटर्न हामी भेट्न सक्छौँ। यो अहिले हाम्रो नेप्सेले फलो गरिरहेको छ। यसमा पनि तपाईँ सिम्पल बुझ्नुभयो, अघि हामीले जुन जिगज्याग गऱ्यौँ एउटा जिगज्याग यहाँ छ र अर्को जिगज्याग चाहिँ हामी यहाँ देख्न सक्छौँ। दुईवटा जिगज्यागलाई एउटा करेक्सनले कम्बाइन गरेको भएर एउटा मुभले कम्बाइन गरेर डबल जिगज्याग प्याटर्न बनाइरहेको हामी देख्न सक्छौँ। यो डबल जिगज्याग प्याटर्न अलि कम्प्लेक्स करेक्सन हुने गर्छ, अलि लामो समय करेक्सन दिनु पऱ्यो भने डबल जिगज्याग प्याटर्न बनाइरहेको हुन्छ। ट्रिपल पनि बनाउँछ, बट द्याट्स अ रियर केस सिनारियो। यो हाम्रो डबल जिगज्याग प्याटर्न भयो। इट इज लेस कमन प्याटर्न विथ अगर्स इन द लार्जर करेक्टिभ प्याटर्न। अघि नै मैले बताइसकेँ यो अलिक कम भेटिन्छ, तर यो लार्जर करेक्टिभ प्याटर्न बनाउनु पऱ्यो भने यो हामी भेटिरहेको हुन्छौँ। यसमा 5-3-5 एबिसी र 5-3-5 प्याटर्न भेट्न सक्छौँ। अघि नै हामी डिस्कस गरिसक्यौँ। यसले यहाँ पहिला 5 बनायो, अनि 3 बनायो, फेरि 5 बनायो, अनि त्यस पछाडि एबिसी प्याटर्नको यसले इम्पल्सिभ मुभ जस्तो दियो। इम्पल्सिभ भन्नु त मिल्दैन, यसले अपवर्ड मुभ दियो। त्यस पछाडि हामी 5 करेक्सन दियो, फेरि हाम्रो 3 आयो, त्यस पछाडि हाम्रो 5 आएर यसरी चाहिँ हामीले जिगज्याग प्याटर्न कम्प्लिट गर्न सक्छौँ, जुन चाहिँ डबल जिगज्याग प्याटर्न यस्तो हुन्छ। यस पछाडि हामी अगाडि बढ्छौँ भने फ्ल्याटतिर जान्छौँ। फ्ल्याट भनेको कस्तो भन्दाखेरिमा अघि नै ब्रेक गरेको थियो हाई टप हाईलाई भने अब चाहिँ ब्रेक नगर्ने, हाईहरूलाई ब्रेक नगर्ने प्याटर्न्सलाई हामीले फ्ल्याटहरू भन्ने गर्छौँ। त्यो हामी बिस्तारै डिस्कस गर्दै जान्छौँ। दिस इज द 3 वेभ करेक्टिभ प्याटर्न, त्यो हामी अघि नै बताइसक्यौँ। वेभ बी इन्ड्स क्लोज टु द बिगिनिङ अफ द वेभ ए एन्ड वेभ सी इन्ड्स टु द क्लोज अफ द वेभ ए। यहाँ अघि नै मैले बताइसकेँ। यसमा चाहिँ टपहरूलाई ब्रेक नगर्ने, यानि कि यसकै नजिकै गएर बी इन्ड हुने र यसको नजिकै गएर सी इन्ड हुने करेक्सनलाई हामीले फ्ल्याट करेक्सन भन्ने गर्छौँ। यसमा सबै मुभ्सहरू चाहिँ हामीले 3 वेभ मुभ हामीले भेटिरहेको हुन्छौँ। वेभ ए एन्ड बी आर इन द 3 वेभ र वेभ सी चाहिँ 5 वेभको करेक्सन हुन्छ। यसमा वेभ ए र बी भनेको 3 वेभ प्याटर्न्स बनिरहेको हुन्छ भने जुन सी हुन्छ त्यो चाहिँ हाम्रो 5 वेभको हुन्छ। त्यो पनि हामीले ख्याल गर्नुपर्ने कुराहरू छ। कम्प्लेक्स करेक्सन टेक इन द फर्म अफ डबल अर ट्रिपल फ्ल्याट्स, त्यो हामी बिस्तारै डिस्कस गर्दै जान्छौँ। यो हरेक करेक्सनको टपिकहरूमा हामी इन्डिभिजुअल भिडियो बनाउँदैछौँ, त्यस कारणले अहिले हामी डेप्थमा जान चाहेनौँ। सबैभन्दा पहिला फ्ल्याटको पनि नर्मल फ्ल्याट करेक्सन हेरौँ। त्यसमा के हुन्छ भन्दाखेरिमा जहाँबाट ए को करेक्सनको सुरु भएको थियो त्यसैलाई रेस्पेक्ट गरेर बी आयो र ए को बटमलाई चाहिँ सीले रेस्पेक्ट गर्यो भने यो हाम्रो नर्मल फ्ल्याट भनेर भन्ने गरिन्छ। यो हाम्रो बियर मार्केटमा र बुल मार्केटमा रेस्पेक्टिभली हामी भेट्न सक्छौँ। अब यसमा अघि नै मैले बताइसकेँ, एउटा चाहिँ हाम्रो ए र बी भन्ने 3 वेभ प्याटर्नमा बनिरहेको हुन्छन् भने सी वेभ भन्ने हाम्रो 5 वेभ प्याटर्नमा बनिरहेको हुन्छ, जुन चाहिँ हाम्रो फ्ल्याट करेक्सन हुन्छ। यो बुल मार्केटको हामी यसरी डिस्कस गऱ्यौँ र बियर मार्केटको यस्तो हुन्छ, हामी बेसिकल्ली अन्डरस्ट्यान्ड गरिहाल्न सक्छौँ। यसमा के हुन्छ, दुइटैको टपलाई चाहिँ एकअर्काले रेस्पेक्ट गरेको हुन्छन् हाम्रो नर्मल करेक्सनमा। अर्को आउँछ इन्भर्टेड इरेगुलर करेक्सन। यसमा के हुन्छ भन्नु होला भने यसलाई रेस्पेक्ट चाहिँ गरिरहेको हुँदैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, ए को बिगिनिङ भयो, त्यसलाई चाहिँ बीले चाहिँ रेस्पेक्ट गर्यो, तर ए को बटमलाई सीले भेट्न सकेन भनिसके पछाडि के भयो, यो डाउनफलको स्ट्रेन्थ चाहिँ कम रहेछ भन्ने बुझ्यो। अब यहाँबाट फर्किन सक्छ, किन भन्दा यसलाई भेटाउन सकेन, यो लेभलसम्म करेक्सन आउन सकेन भनिसके पछाडि यसमा अब माथि जाने पोटेन्सियल हाई छ भनेर हामी बुझ्न सक्छौँ। यसलाई हामीले इन्भर्टेड इरेगुलर करेक्सन भन्ने गर्छौँ बुल मार्केटमा। यदि बियर मार्केटको के सिनारियो हो भने यहाँ अलग कुरा हुन्छ। राम्रोसँग हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ के भयो भन्दा यहाँबाट मुभ सुरु भएर माथि गयो, तल आयो र माथि जाँदा अघिल्लो पटकको हाईलाई यसले ब्रेक गर्न सकेन अथवा टच गर्न सकेन भने स्ट्रेन्थ डाउनवार्ड छ, अझै तल झर्ने सम्भावना छ भन्ने कुराको इन्डिकेट गरिरहेको हुन्छ यदि यो बियर मार्केटमा छ भने। अघि नै हामीले डिस्कस गऱ्यौँ 3-3-5 को प्याटर्नमा चाहिँ यो बसिरहेको हुन्छ। अब इरेगुलर करेक्सन कस्तो हुन्छ भन्नु होला भने यो थोरै अलग हुन्छ। बियोन्ड द टप अफ ए, राम्रोसँग सुन्नु होला, एबाट यहाँबाट यसरी करेक्सन सुरु भयो, यो माथि गएर अघिल्लो पटकको टपलाई पनि ब्रेक गर्यो, फेरि तल आउँदाखेरि पनि यसको लोलाई पनि ब्रेक गर्यो भने यसलाई हामीले इरेगुलर करेक्सन भन्ने गर्छौँ। यो अलि बढी स्ट्रङ भएको हामी पाउन सक्छौँ। यो बुल मार्केटमा यसले के गर्छ, यसको स्ट्रेन्थ अझै पनि तल छ भन्ने सङ्केत गरिरहेको हुन्छ। यानि कि यहाँबाट यो सुरुवात भयो, थोरै आयो, यसले राम्रो करेक्सन दियो, राम्रो पुल ब्याक दियो, फेरि पनि बेच्ने मौका दियो ट्रेडर्सहरूको लागि, इन्भेस्टरहरूको लागि भने तल आउँदाखेरिमा किन्ने मौका दिइरहेको हुन्छ। यसरी हामीले बिलो एलाई ब्रेक गर्ने र टप अफ एलाई पनि ब्रेक गर्ने तरिकाकोलाई हामीले के भन्छौँ, इरेगुलर करेक्सन भन्ने गर्छौँ। बुल मार्केटमा बियर मार्केटको सिनारियो हामी हेरिसक्यौँ। यसमा पनि त्यही नै हुन्छ। 5-3-5 को प्याटर्न हामी बनाइरहेको हुन्छौँ इरेगुलर करेक्सनमा पनि। यसपछि 3 प्याटर्न बन्यो, फेरि पनि 3 वेभ प्याटर्न बन्यो, त्यस पछाडिको चाहिँ 5 वेभ प्याटर्न बनिरहेको हुन्छ। यो हाम्रो फ्ल्याट करेक्सनको टाइप्समा अन्तर्गतको हाम्रो इरेगुलर करेक्सन थियो। अब हामी बुझ्छौँ ट्रायङ्गलको करेक्सन। यो हरेक टपिकमा इन्डिभिजुअल भिडियो आउँछ, त्यस कारणले म थोरै ऱ्यापिडली गइरहेको छु। अब हामी कुरा गरौँ ट्रायङ्गल्सहरू कस्तो हुन्छ। ट्रायङ्गल्स आर द कन्सोलिडेसन प्याटर्न अफ कन्सिस्ट अफ 5 वेभ्स, यानि कि 5वटा वेभले बनेको करेक्सन, यानि कि करेक्सन प्याटर्नलाई हामीले ट्रायङ्गल्स भन्ने गर्छौँ। करेक्सन भन्दा पनि कन्सोलिडेसन। ट्रायङ्गल्सहरूले थोरै टाइम लिगिरहेको हुन्छन्,
दुईवटा टाइपको करेक्सन हुन्छन्, एउटा प्राइस वाइज करेक्सन र अर्को टाइम वाइज करेक्सन। ट्रायङ्गल्सहरूले जनरली टाइम वाइज करेक्सन लेख्ने गर्छन्, जसलाई हामीले कन्सोलिडेसन पनि भन्ने गर्छौँ। इच अफ दि 5 वेभ क्यान बी डिभाइडेड इन्टु सब 3 वेभ्स, यानि कि राम्रोसँग हेर्नु होला, यसमा चाहिँ ट्रायङ्गल्सहरूमा जहिले पनि 5वटा वेभ बनिरहेको हुन्छन्। यसरी हामीले 1 to A B C D गरेर हामी कुरा गर्न सक्छौँ। यहाँबाट एउटा वेभ आयो, त्यो तरिकाले हाम्रो 5वटा वेभ बनिरहेको हुन्छ र त्यसको भित्र पनि 3-3वटा वेभ चाहिँ हामी देख्न सक्छौँ। 1 2 3 1 2 3 1 2 3 1 2 3 गरेर हामीले 3-3वटा वेभ चाहिँ त्यसको भित्र पनि देख्न सक्छौँ। यहाँबाट त्यो सुरु भयो भने 3 3 3 3 3 3 गरेर हामीले ट्रायङ्गल्सको कन्सोलिडेसन प्याटर्न देख्न सक्छौँ। यो ट्रायङ्गल्सहरू एकदम इम्पोर्टेन्ट भइरहेको हुन्छ। यसमा हामी छुट्टै भिडियो लिएर आउँदैछौँ। अहिले हामी सर्फेसली टपिक्सहरू मात्रै डिस्कस गर्दैछौँ। अब हामी हेरौँ यसमा ट्रायङ्गल्सहरू, विभिन्न टाइपको ट्रायङ्गलहरू हामी बनेको देखिराख्न सक्छौँ। बुल मार्केटमा हामी एसेन्डिङ प्याटर्न पनि देख्न सक्छौँ, बियर मार्केटमा यही पनि देख्न सक्छौँ। एसेन्डिङ प्याटर्न कस्तो प्याटर्नलाई भनिन्छ, एसेन्डिङ ट्रायङ्गल भनेर कस्तोलाई भनिन्छ भन्दाखेरिमा टप फ्ल्याट र बटम राइजिङ, यानि कि यसको जुन टप छ, यदि टपको साइड चाहिँ फ्ल्याट नै रह्यो, यसमा कुनै पनि चेन्जेस आएन, तर यसको बटम साइड जुन छ त्यो चाहिँ राइजिङ भइरहेको, यानि कि बजार यसरी तलबाट मासतिर आएको थियो, ती तीनवटा प्याटर्न बनाउँदै यसको टपलाई चाहिँ यसले कन्स्ट्यान्ट राखिरहेको छ, तर बटम चाहिँ माथि माथि मुभ भइरहेको छ भनेपछि यसको स्ट्रेन्थ चाहिँ माथि माथि छ भन्ने कुराको इन्डिकेट गरिरहेको हुन्छ र यसको धेरै चान्सेस हुन्छ कि यसले अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर माथि जान्छ, जस कारणले गर्दाखेरिमा एसेन्डिङ ट्रायङ्गल प्याटर्न बुल मार्केटको लागि एकदमै राम्रो सिनारियो हुन्छ भने बियर मार्केटको लागि, यानि कि बजार मास्तिरबाट खसिरहेको छ, त्यो बेलामा यसको हेर्नुहोस् त हाम्रो अपवार्ड, यसले चाहिँ अपमा सिलिङ लागिरहेको छ, अपमा यसको सिलिङ लागिरहेको छ, तर यसको तलपट्टिको चाहिँ हाम्रो जुन देखिरहेको छ त्यो बटम राइजिङ भइरहेको छ भने यसले पनि 3-3 वेभको करेक्सन गराउँदै 3-3 वेभको प्याटर्न बनाउँदै गयो भने अब यसले माथिल्लो प्याटर्नलाई ब्रेकआउट गर्न नसकेर ब्रेकडाउन दिने सम्भावना बढी हुन्छ र यसले बियर मार्केटमा डेन्जरस सिनेरियो इन्डिकेट गरिरहेको हुन्छ। अब डिसेन्डिङ ट्रायङ्गलको कुरा गर्ने हो भने यो त्यस्तै नै हुन्छ, अरू सबै सिम्पल नै भइहाल्यो। यदि मार्केट अपवार्ड गइरहेको छ भने यसमा टप डिक्लाइनिङ तर बटम फ्ल्याट हुन्छ, यानि कि अघि हाम्रो टप फ्ल्याट थियो भने यहाँ अब बटम कन्स्ट्यान्ट रहने भयो, टप चाहिँ डिक्लाइनिङ हुने भयो। यहाँबाट यसरी हाम्रो 3-3 वेभको 3-3 वेभको प्याटर्नसँग यसरी हाम्रो करेक्सन दिन्छ अथवा कन्सोलिडेसन दिन्छ भने यसलाई हामीले डिसेन्डिङ ट्रायङ्गल भन्छौँ र यसले यहाँबाट पनि मासतिर मुभ दिने चान्सेसहरू धेरै हुन्छ यदि यो बुल मार्केटमा हो भने। र बियर मार्केटको सिनेरियोमा यो यसरी हाम्रो 3-3 वेभको प्याटर्न बनाइसके पछाडि टप डिक्लाइनिङ र बटम फ्ल्याट छ भने यसले तलतिरपट्टि करेक्सन दिन सक्ने, तलतिरपट्टि एउटा राम्रो मुभ दिन सक्ने सम्भावना हामी बियर मार्केटमा भेट्न सक्छौँ। यो हाम्रो दुईवटा ट्रायङ्गलको थियो भने अर्को हाम्रो कन्ट्र्याक्टिङ अथवा सिमेट्रिकल ट्रायङ्गल हुन्छ, अर्को हाम्रो रिभर्स सिमेट्रिकल ट्रायङ्गल पनि हुन्छ। यो भन्नाले अब हाम्रो सिमेट्रिकल ट्रायङ्गल भन्नाले टप डिक्लाइनिङ बटम राइजिङ, यानि कि दुईटै मुभ भइरहेको छ, माथिबाट पनि तल आइरहेको छ, तलबाट पनि माथि गइरहेको छ। यसलाई हामीले के भन्यौँ, सिमेट्रिकल अथवा कन्ट्र्याक्टिङ, यानि कि साँघुरिँदै गएको। अब बुल मार्केटमा छ भने फेरि 3-3 वेभको यसले प्याटर्न बनाएर साँघुरिँदै गयो भने यहाँबाट ब्रेकआउट दिने सम्भावना बढी भएर जान्छ। यो चारवटै प्याटर्न उस्तै छन्। अब हाम्रो बियर मार्केटमा छ भने माथिबाट खसिरहेको छ, त्यहाँ 3-3 वेभको प्याटर्न्स बनाएर साँघुरिँदै गयो भने अब यसको फ्लक्चुएसन्सको यसको हाम्रो मार्केटमा मुभ गर्ने सम्भावना कम हुन्छ। अब यसले पक्कै पनि ब्रेकआउट दिएर नयाँ रेन्ज बनाउँछ, यानि कि यसको मुभ हुने रेन्ज सकियो भन्ने कुराको इन्डिकेट गर्छ। अर्को हाम्रो एक्सपान्डिङ अथवा रिभर्स सिमेट्रिकल प्याटर्न छ भने त्यसमा के हुन्छ, टप राइजिङ हुन्छ तर बटम डिक्लाइनिङ हुन्छ, यानि कि टप राइजिङ भइरहेको छ र बटम डिक्लाइन भइरहेको छ, यानि कि यो फिजारिँदै गइरहेको छ, एक्सपान्ड हुँदै गइरहेको छ भने यसलाई हामीले एक्सपान्डिङ ट्रायङ्गल प्याटर्न भन्ने गर्छौँ। अब यो पनि बुल मार्केटमा छ भने यसले पनि फेरि 3-3 वेभकै प्याटर्न बनाउँदै आइरहेको हुन्छ र जो एउटा सर्टेन लेभलमा आइसके पछाडि यसमा राम्रो रेन्ज भए पछाडि यसले ब्रेकआउट दिने सम्भावना बढेर जान्छ भने अब हाम्रो बियर मार्केटको सिनेरियोमा यसरी तल आइरहेको बेलामा जब यसको यो प्याटर्न्स कम्प्लिट हुन्छ त्यस पछाडि यसले राम्रो डाउनवर्ड मुभ दिने सम्भावना हामी भेट्छौँ। यसरी हाम्रो बुल मार्केट र बियर मार्केटमा हामी 4-5 थरी हामी ट्रायङ्गुलर प्याटर्न भेट्न सक्छौँ। यो प्याटर्नहरूको बारेमा पनि हामी डिटेलमा इन्डिभिजुअल भिडियोमा हामी कुरा गर्नेवाला छौँ। अर्को हाम्रो भनेको हाम्रो इलोइड वेभमा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ च्यानलिङको हुन्छ, यानि कि अघि हामी जुन अब ट्रायङ्गुलर प्याटर्नभित्रको कुरा गऱ्यौँ यसले च्यानल बनाएर अगाडि बढिरहेको हुन्छ इलोइड वेभले। जस्तै पुरानो च्यानल यस्तो थियो, यसमा हाम्रो प्राइस मुभ भइरहेको थियो र यसले सर्टेन प्राइस बाहिर गएर ब्रेकआउट दियो भने त्यही हाम्रो नयाँ च्यानल फर्मेसन हुन्छ। हामीले पुरानोलाई त्यागेर त्यसमा हामीले नयाँ च्यानलको फर्मेसन गर्छौँ र यही च्यानलभित्र प्राइस मुभ हुने र यही च्यानलभित्र वेभ फर्मेसन भएको हामी म्याक्सिमम भेट्न सक्छौँ। जस्तै यहाँबाट यो यहाँ गयो, फेरि 2 आयो, यसपछि हामी 3 गएको देख्यौँ, फेरि 5 आयो र 5 आयो। धेरैजसो यो ट्रायङ्गुलर यो च्यानलको भित्र नै बनिरहेको हुन्छ, ट्रायङ्गल प्याटर्न होस् अथवा जुनसुकै पनि प्याटर्न होस् एउटा च्यानलमा बनिरहेको हुन्छ।
यसले च्यानललाई ब्रेकआउट गर्यो भने हामीले पुरानो च्यानललाई छोडेर नयाँ च्यानल चाहिँ बनाइरहेका हुन्छौँ। यो च्यानलिङमा पनि हामीले छुट्टै भिडियो बनाउँछौँ, त्यसमा हामी डिटेलमा कभर गरौँला। अब टपिक आयो फिबोनाची रिट्रेसमेन्ट किन चाहिन्छ त? पक्कै पनि तपाईँले त्यो भिडियो हेर्नु होला भन्ने आश गरेको छु मैले। किन चाहिन्छ पहिला त्यो बुझौँ। यसमा हाम्रो अघि नै मैले जुन 1 2 3 4 5 वेभको कुरा गरेको थिएँ, 1 2 3 4 5 वेभको कुरा गरेको थिएँ, फेरि 3 वेभ आयो। यहाँ जति पनि रिट्रेसमेन्टहरू हुन्छ, यो वेभ यहाँबाट यहाँसम्म खस्ने, यो कति राइज हुने, सम्पूर्ण कुराहरू हाम्रो गोल्डन रेसियोमा डिपेन्ड भइरहेको छ। यी सम्पूर्ण कुराहरू गोल्डन रेसियो 0.618, 0.382 यो सम्पूर्ण गोल्डन रेसियो हो र त्यो हामी फिबोनाची रिट्रेसमेन्टबाट बुझ्न सक्छौँ। त्यस कारणले फिबोनाची सिक्वेन्स भनेको के हो, फिबोनाची रेसियोहरू के हुन्छन्, यो सम्पूर्ण कुरा बुझिसके पछाडि मात्रै तपाईँले इलियोट वेभमा डेप्थमा नलेज एनालाइसिस गर्न सक्नुहुन्छ। त्यस कारणले पहिला फिबोनाची रिट्रेसमेन्ट चाहिँ बुझ्नु होला। अघि नै मैले तपाईँलाई बताइसकेँ, यसको हर एक लेभलमा चाहिँ हाम्रो फिबोनाची एकदमै युज भइरहेको हुन्छ। 0.618 भनेको के हुन्छ, 1.618 किन युज गरिन्छ, सम्पूर्ण कुराहरू हेर्नुहोस् त। यो हाम्रो वेभ 4 को बटमदेखि लिएर वेभ 5, यदि वेभ 5 एक्सटेन्सन भयो भने यो 1.618 सम्म जान्छ भन्ने कुरा कहाँबाट थाहा हुन्छ? वेभ 3 एक्सटेन्सन भयो भने यो कति जान्छ, यो यहाँबाट एक्सटेन्सन भयो भने कहाँसम्म जान्छ भन्ने कुरा पुरै हाम्रो फिबोनाचीले दिइरहेको हुन्छ। त्यस कारणले यो प्याटर्न मात्रै जानेर भएन, यो प्याटर्न कहाँ गएर सकिने हो, कतिखेर प्याटर्न इन्भ्यालिड हुन्छ, सम्पूर्ण कुरा बुझ्नको लागि हामीले फर्स्ट वेभ एक्सटेन्सन, हामी फिफ्थ वेभ एक्सटेन्सन, थर्ड वेभ एक्सटेन्सन क्यालकुलेट गर्नको लागि फिबोनाची रिट्रेसमेन्ट एकदम इम्पोर्टेन्ट भइरहेको हुन्छ। त्यस कारणले त्यो चाहिँ सबैले सिक्नु होला, एउटा मेरो रिक्वेस्ट यो रह्यो। यसमा अघि नै मैले बताइसकेँ, त्यो हाम्रो इम्पल्सको कुरा थियो भने करेक्टिभ प्याटर्नमा पनि कति करेक्सन हुन्छ भन्ने कुरा हाम्रो फिबोनाचीकै गोल्डन रेसियोमा आधारित भएर काम भइरहेको हुन्छ। त्यस कारणले जुनसुकै टाइपको करेक्सन होस् त्यसमा हामीले फिबोनाची छोड्नु हुँदैन, त्यो सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर हुन्छ। त्यस कारणले फिबोनाची चाहिँ तपाईँले सिक्नु होला। यति भन्दै आज मैले सर्फेसली सम्पूर्ण टपिक्सहरू डिस्कस गरेको छु, कभर गर्ने प्रयास गरेको छु। यो हाम्रो बेसिक इन्ट्रोडक्सन भिडियो थियो। तपाईँले हरेक टपिक्सहरू कुन कुन टपिक रहेछन् तपाईँले नोट डाउन गर्नुहोला र आगामी दिनहरूमा ती टपिकहरूमा हामी भिडियो बनाउनेछौँ। आजको मेरो मुख्य उद्देश्य भनेको तपाईँले बेसिक प्याटर्न कस्तो हुँदो रहेछ, डिग्री अफ ट्रेन्ड कस्तो हुँदो रहेछ, ट्रेन्डहरूको डिग्री, काउन्टिङ कसरी गरिँदो रहेछ र थोरै हाम्रो इम्पल्सिभ वेभ भनेको के हो, करेक्टिभ वेभ भनेको के हो, यी कुराहरू अध्ययन गर्न सक्नुहुने भन्ने आज मेरो उद्देश्य हो। यस पछाडि हामी डेप्थमा नलेज एनालाइसिस गर्ने कम्तीमा पनि 6-7वटा भिडियो हामी अपलोड गर्दै जानेछौँ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ, मन परे च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। एन्ड फाइनल्ली थ्याङ्क यू फर वाचिङ।